इन्डोनेसिया को पश्चिम सुमात्रा प्रांत को आगाम रिजेंस में बाढ़ी का कारण 15 जना को मृत्यु भएको र अन्य दर्जनौ घाइते भएको राष्ट्रीय प्रकोप व्यवस्थापन निकाय बीएमपीबी ले जनाएको छ। बीएमपीबी का अनुसार आइतबार 11 जना को शव काण्डुवाङ जिल्लामा र 4 वटा सुंगाई पुवा जिल्लामा भेटिएको हो। घाइतेहरुको अस्पतालमा उपचार भइरहेको छ। भारी वर्षापछि आएको बाढीले काण्डुवाङ, सुंगाई पुवा र आइभी कोटो जिल्लामा क्षति पुर्याएको छ। काण्डुवाङ जिल्लामा आवश्यक घर, सार्वजनिक सुविधा र पसल लगायत 90 वटा भवन डुबानमा परेका छन्। यसैबीच चौथो कोटो जिल्लामा 60 जना विस्थापित भएका छन् भने 20 पसल र एउटा विद्यालय भवन प्रभावित भएका छन्।